नेपालको इकोनोमी मेनली टुरिज्ममा डिपेन्ड गर्छ र टुरिज्म एउटा रिलायबल मिन होइन भन्ने कुरा कोभिड-19ले प्रुभ गरिसक्यो। र अब हामीसँग आफ्नो इकोनोमी चलाउने के अप्सन छन् त? इलेक्ट्रिसिटी मेबी हुनसक्छ, किनकि नेपालसँग 83,000 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता छ। मानौ हामीले 83,000 मेगावाट इलेक्ट्रिसिटी उत्पादन पनि गऱ्यौँ, तर अब आउँछ त्यसलाई बेच्ने कुरा। हामी त्यसलाई कहाँ कहाँ बेच्न सक्छौँ त? भारत, पाकिस्तान, चीन, बङ्गलादेश र त्योभन्दा टाढा बेच्नु प्र्याक्टिकल्ली इम्पोसिबल साउन्ड गर्छ। इलेक्ट्रिसिटी नभएपछि अब हामीसँग के अप्सन छन् त? म एउटा अप्सन दिउँ, ग्रिन हाइड्रोजन। र ग्रिन हाइड्रोजनलाई फ्युचर मानेर अस्ट्रेलिया, क्यानाडा, जापान, चीन, साउथ कोरिया जस्ता कन्ट्रीहरूले यसमा इन्भेस्ट गरिरहेका छन्। सो विथआउट एनी डिले, लेट्स बिगिन आवर भिडियो। वाटर मोलिक्युललाई रिन्युएबल इलेक्ट्रिसिटी युज गरेर हाइड्रोजन र अक्सिजनमा स्प्लिट गरिन्छ र त्यो प्राप्त गरेको हाइड्रोजनलाई नै ग्रिन हाइड्रोजन भनिन्छ। अहिले संसारमा विभिन्न खालका हाइड्रोजन प्रोड्युस भइरहेका छन् र त्यसमध्ये एउटा हो ब्राउन हाइड्रोजन, जसलाई कोलको मद्दतबाट प्रोड्युस गर्ने गरिन्छ र यस प्रोसेसमा कार्बन डाइअक्साइड रिलिज हुने गर्दछ। र त्यसपछि आउँछ ग्रे हाइड्रोजन र यसलाई नेचुरल ग्यास र फोसिल फ्युलको युज गरेर प्रोड्युस गर्ने गरिन्छ र यी दुई प्रोसेसमा कार्बन डाइअक्साइड रिलिज हुने गर्दछ। र लास्टमा आउँछ ग्रिन हाइड्रोजन, जसलाई इलेक्ट्रोसिस प्रोसेसबाट प्रोड्युस गर्ने गरिन्छ। आखिर ग्रिन हाइड्रोजन नै किन? यदि हाम्रो याददाश्त तेज छ भने 2009मा मालदिभ्सले अन्डर वाटर क्याबिनेट मिटिङ गरेको थियो र त्यसै साल नेपालले पनि एभरेस्ट बेस क्याम्पमा क्याबिनेट मिटिङ गरेको थियो। यी दुई मिटिङ अलग अलग ठाउँमा अलग अलग देशले गरे पनि यी दुईको उद्देश्य एउटै थियो, ग्लोबल वार्मिङतर्फ दुनियाँको ध्यान आकर्षण गर्नु। र ग्लोबल वार्मिङको मुख्य कारण भनेको नै फोसिल फ्युल हो र ग्रिन हाइड्रोजन फोसिल फ्युलको पर्फेक्ट रिप्लेसमेन्ट हुनसक्छ। ग्रिन हाइड्रोजन इन्डस्ट्री, एयरक्राफ्ट, ट्रान्सपोर्टेसन लगायत ती सबै फिल्डमा युज हुनसक्छ जहाँ फोसिल फ्युल युज हुने गर्दछ र यसले 0% कार्बन एमिट गर्ने गर्छ। अब तपाईँको मनमा एउटा क्वेसन आउन सक्छ, ग्रिन हाइड्रोजन त कुनै पनि कन्ट्रीले प्रोड्युस गर्न सक्छ, तर म नेपाललाई मात्र किन हाइलाइट गर्दैछु? यसको एउटा सिम्पल रिजन छ। ग्रिन हाइड्रोजन प्रोड्युस गर्नलाई चाहिन्छ वाटर र इलेक्ट्रिसिटी। र बच्चैदेखि हामी सुन्दै आइरहेका छौँ नेपाल जलस्रोतमा दोस्रो धनी देश हो र नेपालको जलस्रोतबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। र नेपाली गभर्मेन्टले पनि ग्रिन हाइड्रोजनलाई सिरियसली लिएको छ। करिब 2 महिना अगाडि काठमाडौँमा 2 दिने सब्मिट भएको थियो, जसमा देश विदेशका ठुला ठुला पर्सनालिटी, बिजनेसम्यान, इन्भेस्टर, इन्जिनियरहरू सामेल भएका थिए र त्यस सब्मिटमा ग्रिन हाइड्रोजनलाई नेपालमा कसरी प्रोड्युस गर्न सकिन्छ, त्यसमा लाग्ने टेक्नोलोजी र अन्य विषयहरूमा डिस्कसन भएको थियो। हाइड्रोजन प्रोड्युस गर्ने डिभाइसलाई भनिन्छ इलेक्ट्रोलाइजर र यदि फोसिल फ्युललाई हामीले ग्रिन हाइड्रोजनबाट रिप्लेस गर्ने हो भने हामीले फर्स्ट अफ अल इलेक्ट्रोलाइजरको मास प्रोडक्सन गर्नुपर्ने हुन्छ र बितेका केही सालमा इलेक्ट्रोलाइजरको प्राइस घट्दै आइरहेको छ। त्यसपछि हाइड्रोजनलाई लिक्विड स्टेटमा राख्न सकिँदैन। हाइड्रोजनलाई लिक्विड स्टेटमा राख्नलाई -250 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ, जो अलमोस्ट प्र्याक्टिकल्ली इम्पोसिबल छ। र यसलाई ग्यासको फर्ममा राख्नलाई एउटा प्रेसराइज सिस्टममा राख्नुपर्छ। र यदि हामीले यी सबै समस्याहरूलाई समाधान गरिहाल्यौँ भने पनि जसरी पेट्रोलियम स्टेसन ठाउँ ठाउँमा छन्, त्यसरी नै हामीले हाइड्रोजन स्टेसन ठाउँ ठाउँमा बनाउनु पर्ने हुन्छ। च्यालेन्जेस त थुप्रै छन्, मैले भनेका भन्दा पनि 100 गुणा बढी च्यालेन्जेस छन्। तर अहिले हामीसँग अप्सन छ। हामी हाइड्रोजनमा इन्भेस्ट नगरेर देशमा बेरोजगारी, गरिबी, भुकमरी बढाउँछौँ कि हाइड्रोजनमा इन्भेस्ट गरेर सुपर पावर नभए पनि अलिकति डेभलप्ड कन्ट्री बन्छौँ। र आजको भिडियोमा यति नै। Thanks for watching. This is the Art of Backbencher.